मेयर बालेनले प्रधानमन्त्री ओली विरुद्ध खोले फायर, आफ्नो कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा ल्याउन सुझाव। काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नो कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा ल्याउन सुझाव दिएका छन्। नेकपा एमालेका प्रदेश सांसद रेखा शर्मा विगत 8 वर्षदेखि एक नाबालिकालाई घरेलु कामदारको रूपमा बन्दी बनाएर राखेको विषयलाई जोड्दै बालेनले प्रधानमन्त्री ओलीलाई यस्तो सुझाव दिएका हुन्। बालेनले प्रधानमन्त्री ओली अरूको इसारामा चलेको आरोप समेत लगाएका छन्। प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, तपाईँ आफ्नो कार्यकर्ताहरूलाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउनुहोला, पछि यस्तै ज्ञानविहीन भएर देश चलाउने ठाउँमा पुग्दा तपाईँ जस्तै अरूको इसारामा चल्ने हुनु पर्ला, उनले यसो भनेका छन्। सोही विषयलाई लिएर सर्वोच्च अदालतको फैसलाको आधा पाठ ल्याएर महानगर विरुद्ध भ्रम छर्न खोजिएको उनको भनाइरहेको छ। सांसद शर्मा विरुद्ध महानगरले दर्ता गराएको उजुरीमा प्रहरीले अझै अनुसन्धान अगाडि नबढाएको उनको भनाइरहेको छ। उनले सांसद शर्माले गरेको कसुर बमोजिम सजाय हुनुपर्ने बताएका छन्। उनले सामाजिक सञ्जालमा यसो भनेका छन्, अहिले बजारमा सर्वोच्चको फैसलाको आधा पाठ ल्याएर भ्रम छर्ने काम भएको छ, जबकि सर्वोच्चको मुद्दा रेखा कुमारी र महानगर बीचको मुद्दा होइन। बालिकाको बाबुले मेरो छोरी महानगरले अपहरण गर्यो भने बन्दी बनाएको भन्ने रिट हालेको हुन्, जुन रिट अदालतले खारेज गरेको छ। अदालतले खारेज गरेपछि महानगरले गरेको उद्धार सही थियो भन्ने पुष्टि भएको कुरा सर्लङ्ग नै छ। आमा बाबु भएको बालबालिकाको जैविक आमा बुबासँग बस्न पाउने अधिकार हुन्छ। सर्वोच्चले त्यसको बारेमा पनि बोल्दै बाउ आमाले समेत भेट्न पाउने गरी महानगरपालिकाले बालिकाको पालन पोषण, शिक्षा दीक्षा र स्वास्थ्यको प्रबन्ध गर्नु भनी परमादेश दिएको अवस्था छ। हाम्रो द्वन्द बालिकाको आमा बुबासँग थिएन, त्यसैले बालिकाको बाबु आमाले बालिकालाई महानगरकै संरक्षणमा रहने गरी जिम्मा दिएका छन्। बालिकाको उद्धार त भयो, तर बाबुआमा जीवित हुँदाहुँदै बाबुआमाको कोखबाट खोसेर यो हदसम्म अन्याय र शोषण गर्नेलाई कानुनी कारवाहीको दायरामा ल्याउनुपर्छ कि पर्दैन? महानगरले ज्येष्ठ 14 गते बालिकाको उद्धार गरे पश्चात 3 चरणको काउन्सिलिङ गर्यो। सोही काउन्सिलिङका क्रममा बालिकाले त्यहाँ आएदेखि नै विगत 8 वर्षदेखि आफ्नो जैविक बाबुआमा नभेटेको, घरमा पोछा लगाउने, करेसा बारीमा काम गर्ने, खाना पकाउने लगायतको काम गर्नुपर्ने केही काम बिगार्दा घरधनी रेखा कुमारी शर्माले लट्ठी र पाइपले पिट्ने गरेको, तेरो मुख जलाइदिन्छु भने धम्की दिने गरेको भन्ने खुल्न आयो। त्यसपछि ज्येष्ठ 25 गतेदेखि नै प्रहरीसँग अनौपचारिक कुरा गरी उद्धार भएका बालिकाको मुद्दा एकीकृत रूपमा अघि बढाउने गरी तयारी हुँदै गर्दा प्रहरीबाट सांसद विरुद्ध जाहेरी पनि पर्न लागेको भन्ने सूचना चुहाएर महानगरको जाहेरी भन्दा अगावै निज रेखा कुमारी शर्माको फन्डिङमा नै बालिकाको बाबुको नाउँमा सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको मुद्दा हाल्ने लगाइन्छ। यसरी ज्येष्ठ 27 गते रेखा कुमारी शर्माले बालिकाको बाबुलाई प्रयोग गरी महानगरका विरुद्धमा बन्दी प्रत्यक्षीकरणको मुद्दा दर्ता गरिएपछि मात्रै प्रहरीले रेखा कुमारी शर्मालाई विपक्षी बनाई बालबालिका सम्बन्धी एन 2075 दफा 66 बालबालिका विरुद्धको कसुरको उपदफा 2 अङ्ग र मुलुकी फौजदारी संहिता एन 2074 दफा 163 अन्तर्गतको दास बनाउन नहुने कसुरमा दायर गरेको जाहेरी दर्ता गर्छ। यता प्रहरीले घटनास्थल मौचुलका लगायत अनुसन्धानको काम गर्दै गर्दा रेखा कुमारी शर्मा निषेधाज्ञाको मुद्दा लिएर उच्च अदालत पाटन पुग्छिन्। अदालतले अन्तरिम आदेश जारी गर्दै प्रहरीलाई धरपकड नगर्नु, पक्राउ नगर्नु भन्दै आदेश गर्यो। उक्त मुद्दाको बहस र बालिका बाबुको सर्वोच्चको मुद्दाको बहस दुवैमा वरिष्ठ अधिवक्ता टङ्क प्रसाद दुलाल र विद्वान अधिवक्ता रेणुका सिटौलाले बहस गर्नुभएको थियो। यसले रेखा कुमारी शर्माको डिजाइनमा बालिकाको बाबुले महानगरको विरुद्ध बन्दी प्रत्यक्षीकरणको रेट हालेको देखिँदा उनको प्रत्यक्ष संलग्नता पुष्टि गर्दछ। उच्च अदालतको अन्तिम फैसलाले रेखा कुमारी शर्माको निषेध आज्ञाको रिटको दाबी नपुग्ने भन्दै प्रहरीले अनुसन्धान गर्ने बाटो खोलेको छ। श्रावण 23 गते आएको उच्चको फैसला कार्यान्वयनको लागि प्रहरीलाई लिखित पत्र र मौखिक मार्फत पटक पटक ताकेता गरे तापनि कुनै पनि जवाफ नआएको अवस्था छ। समग्रमा
भन्नुपर्दा रेखा कुमारी शर्माले आफूले गरेको कसुरमा जेल जान सक्ने सम्भावना देखेर आफू छलिन र जोगिन आफै सर्वोच्च र उच्च अदालतमा मुद्दा हाल्दैछिन् र आफै हार्दैछिन्। महानगरले उनी विरुद्ध हालेको मुद्दा त प्रहरीले अनुसन्धान अघि बढाएको छैन, अदालतमा प्रवेश गरेकै छैन र हामीले उठाएको कुरा नै त्यही नै हो कि उनले गरेको कसुर बमोजिमको कारवाही अघि बढ्नुपर्छ। प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, तपाईँ आफ्नो कार्यकर्ताहरूलाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउनुहोला, पछि यस्तै ज्ञानविहीन भएर देश चलाउने ठाउँमा पुग्दा तपाईँ जस्तै अरूको इसारामा चल्ने हुनु पर्ला।